स्वर्गीय ज्योतिरामा श्री चित्रा घाटीमा नाममा 50,000 गरेर उहाँले यस्तो रूपमा हामीले आज 2,50,000 विद्यालयलाई हस्तान्तरण गर्ने उहाँले जानकारी गराउनु भएको छ। र पूर्ण हामी लगत्तै हामीले यहाँनिर कार्यक्रममा पक्का अब केही समयपछि हुनेछ। त्यस्तै गरी आदरणीय नेता तार्जन कुण्डबाट पनि 50,000 विद्यालयलाई सौगाउने पक्षघोष दिने कार्यक्रम रहेको छ। र त्यस्तै गरी दुर्गा कुण्डबाट पनि 50,000 विद्यालयलाई पक्षघोष दिने जानकारी गराउनु भएको छ। त्यस्तै गरी आदरणीय छानाहरू रुपी कुण्डबाट पनि यस विद्यालयलाई 50,000 उहाँले पनि विद्यालयलाई अक्षघोषको रूपमा चाहिँ दिने जानकारी गराउनु भएको छ। उहाँ सबैलाई हाम्रो विद्यालयको तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब एकै लगत्तै हामी बुझिने बजेले जुन पैसा दिने फन्डबाट 49,940 रुपियाँ 67 किलोग्राम फन्डबाट 49,940 रुपियाँ 67 बमबहादुर फन्डबाट 49,940 रुपियाँ 67 त्यस्तै गरेर शान्ता फन्डबाट 24,973 रुपियाँ 33 पैसा त्यस्तै गरी हेमन्तबहादुर फन्डबाट 49,940 रुपियाँ 67 पैसा त्यस्तै गरेर गोविन्दबहादुर फन्डबाट 24,973 रुपियाँ 33 पैसा त्यस्तै गरी निम धरती नगरबाट पनि 34,973 रुपियाँ 33 पैसा त्यस्तै गरी चन्द्रबहादुर भट्टी नगरबाट 24,973 रुपियाँ 33 पैसा त्यस्तै गरी देवबहादुर फन्डबाट 34,973 रुपियाँ 33 पैसा जुन चाहिँ यो 2055 साल 4 महिना 3 बजे चाहिँ यस विद्यालयलाई प्राप्त जुन उहाँहरू चाहिँ जापानमा हुनुहुन्थ्यो र त्यतिखेर उहाँले चाहिँ यस विद्यालयलाई अक्षघोष रकम दिएर चाहिँ एउटा राम्रो विद्यालयको आयस्रोतको रूपमा चाहिँ सुरुवात गर्नुभएको थियो जुन अक्षघोषमा त्यसपछि 2074 सालमा हाम्रो माध्यमिक तहको कक्षामा सञ्चालन भएपछि पुनः अक्षघोष रकमहरू थप हुने क्रम निरन्तर रहिरहेको छ। र त्यस्तै गरी सर्वाधिक घाटीनगरबाट 25,000 यो पनि सम्भवतः 2066 सालमा होला कमलबहादुर घाटीनगरबाट 20,600 जगलाल गुण्डबाट 10,200 श्री सुनौला घाटीनगरबाट 10,200 त्यस्तै गरी आदरणीय नेता श्री बागवीर कुण्ड सुमन कुण्ड माइजुबाट 1,50,000 भन्मा कुण्डबाट 2,50,000 उहाँले पनि 2 वर्ष अगाडि उहाँले पनि 84 जन्मोत्सवको उपलक्ष्यमा विद्यालयलाई 2,50,000 उपलब्ध गराउनु भएको थियो। त्यस्तै गरी पाँचरा पुण्डबाट 1,00,000 योगिता पुण्डबाट 35,000 दैनाम पुण्ड माया पुण्डबाट 50,000 श्री जगबहादुर पुण्डबाट 25,000 श्री जीवन पुण्डबाट 20,000 श्री दिलीप भट्टीनगरबाट 1,00,000 इन्द्रबहादुर भट्टीनगरबाट 1,00,000 भीमबहादुर पुण्ड दुर्गा देवी पुण्डबाट 50,000 गङ्गाबहादुर पुण्ड श्री नदेवी पुण्डबाट 1,00,000 रायबहादुर भट्टीनगरबाट 1,00,000 नरसिंह भट्टीनगरबाट 1,00,000 त्यस्तै गरी तनिमाया भट्टीनगरबाट 1,00,000 त्यस्तै गरी श्री लालसेन घटनाबाट 70,000 त्यस्तै गरी आदरणीय काका खिम्बहादुर गुडाबाट 10,000 त्यस्तै गरी नरवीर घटनाबाट 12,000 र त्यस्तै गरी स्वर्गीय आमाको नाममा श्री गोकुल घटनागर दलकुमार घटनागर र प्रेमबहादुर घटनागरबाट 1,15,000 गरी हालसम्म हाम्रो अक्षघोष रकम 20,14,643 भएको जानकारी गराउन चाहन्छु। र आज थपिएपछि पुनः तपाईँलाई पुनः जानकारी गराउन विद्यार्थी भाइ बहिनीहरू सर्वप्रथम यहाँ आउने सबै उपस्थितहरूलाई म विद्यालयको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट
स्वागत गर्न चाहन्छु। त्यस्तै आज यस विद्यालयमा जुन हाम्रो आदरणीय पूजनीय ढुङ्गेबाट के अरे 84 जन्मोत्सवको कार्यक्रममा हाम्रो विद्यालयलाई सहयोग गर्ने कार्यक्रम छ। यस्ता कार्यक्रमहरू अघिल्ला वर्षहरूमा पनि भइरहेका थिए र उहाँलाई आज विशेष स्कुलको तर्फबाट के दिन सकिन्छ र हामीले त्यही धन्यवाद मात्रै दिन सकिन्छ। सबभन्दा विद्यालयको मेरुदण्ड भनेको नै आर्थिक मजबुती रहेछ। आर्थिक त एउटा पाटो मात्रै हो हुन्छ, तर पनि आर्थिक नभई यो विद्यालय सञ्चालन गर्न र गर्न एकदम अप्ठ्यारो हुने रहेछ। अनि अभावै अभावको चाहन्छ, आर्थिकले गर्दा नै अभाव टाने कुरा हो। यहाँ आर्थिक मजबुती हुन्थ्यो भने हाम्रो विद्यालयको अहिलेसम्म पनि भौतिक पूर्वाधारको पुरा भएको छैन, त्यस्तै प्रविधिका कुराहरू पनि पुरा भएको छैन, खेलकुदको लागि पनि पुरा भएको छैन, नित्य साङ्गीतिक रूपमा पनि यहाँ केही पुरा यहाँ केही पनि भएको छैन। यो आर्थिककै कारणले गर्दा यस्तो भएको हो। त्यसैले हामी अहिले यो विद्यालयको के अरे अक्षय कोषको सिलसिलामा हामी अभियानमै छौँ, अहिले अभियानमा छौँ, पछि गर्दै गएर महाअभियानमा पनि पुग्न सक्नेछौँ र यसमा कसैले स्मृति कोषबाट कसैले 84 नाममा हाम्रो विद्यालयलाई आर्थिक रूपमा सहयोग गरे आउनुभएको छ, उहाँलाई सबैलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु र यस्ता कार्यक्रमहरू आउँदा दिनहरूमा फेरि पनि हुन्छन् र यस विद्यालयको अक्षय कोष अथवा विद्यालय कोषको लागि हाम्रो सिद्धार्थ माविको ढोका सधैँ नै खुल्ला रहनेछ। यो बाटो चाहिँ के हुन्छ, समाजमा चेन आउँछ, सोचमा चेन आउँछ। भोलि बिहान यो विद्यार्थीले यहाँहरूको फोटो होला, त्यो फोटो हेर्ला, अर्कोलाई पनि त्यस्तै किसिमको भावना होला र मान्छेले भोलि भएन उहाँ जस्तै अर्कैले म पनि त्यस्तै गर्छु भनेर यो विद्यालयलाई आर्थिक रूपमा ठुलो मद्दत पुग्छ। भिडियो क्यामेरा चलिरहेछ, यता पनि चलिरहेछ, अरूले पनि चलिरहेको होला, यो भिडियो क्यामेरा संसारकोले हेर्छ, अरूलाई पनि यसले चेन्ज गर्छ, मेरो गाउँको लागि पनि चेना होला, मेरो गाउँको लागि पनि अहिले एक हप्ता मात्रै सुरु भयो, यस्तै सुरु गरेछ। होइन अब आफ्नो जन्माको छोरी गुमाउनुको पीडा अर्कै छ, गर्दा छोरीको नाममा पनि उहाँले सहयोग गर्नुभएको छ, गर्दाखेरि यो चाहिँ अब हजुरहरूले कसरी लिनुहुन्छ, हाम्रो परिवारले चाहिँ यो चाहिँ अब उहाँको उमेरमा अब त्यो सोच ल्याउनु र हाम्रो स्कुललाई चाहिँ कि मद्दत हो आर्थिकमा मद्दत होस् भनेर यो विचार निकाल्ने उहाँप्रति हामी धेरै आभारी छौँ। र अरू कुरो भन्दा पनि अब हाम्रो अब होइन आमाको 84 मनाउन पाइयो, अब हाम्रो 84 मनाइयो होला नमनाइयो होला अर्कै कुरा छ, होइन मनाइयो मनाउन पाइयो अब हजुरहरूले आशीर्वाद दिनु पऱ्यो र हाम्रो 84 भाग जुन अब स्कुललाई दिने जुन समय आज पारियो एकदम शुभ दिन भनौँ यसरी लिएँ
यही अवसर शुभ दिन को अवसर पारे शुभ दिन शुभ समय को अवसर पारे हम अब परिवार ने हम संपूर्ण परिवार भाई बहनी ज्वाइन होनी यहीं इस मौका पारे मजूरहरलाई के प्रतिबद्धता जाहिर गर्छु भने यो स्कूल देखि आउने आर्थिक वर्ष में जसले एसई में अब राम्रोसँग पास गर्छ र उसको आर्थिक अवस्था कमजोर छ है उसको आर्थिक घर को आर्थिक अवस्था कमजोर छ भने उसलाई चाहिँ 10+2 भन्छ अहिले अहिले हैन अब 2+2 को लागि चाहिँ हाम्रो परिवारको तर्फबाट चाहिँ हामी उहाँलाई सक्दो भन्दाखेरि पनि हामी चाहिँ उहाँलाई अब त्यो भन्दा अझ माथि हायर एजुकेसनको लागि त्यसलाई सपोर्ट गर्छौँ अथवा मद्दत गर्छौँ भन्ने प्रतिबद्धता आजको मिटिङमा जाहेर गर्छौँ र अवश्य पनि हामी अब स्कुलको स्कुलको अब सञ्चालक समितिहरूसँग होइन शिक्षकहरूसँग हामी अब उहाँहरूसँग अवश्य पनि सल्लाह लिनेछौँ गर्दाखेरि अझै समय छ अब यसै यसरी दिने त समय छ होइन अझै छ होइन गर्दाखेरि त्यो सल्लाह जारी नै हुनेछ र त्यो भन्दै अब छोटाउनु पनि पर्यो अब यहाँ खै शिक्षक नानीहरू त देख्दैन र पनि यो चाहिँ अब हाम्रो अभिवक्ताहरूले चाहिँ यो कुराहरू चाहिँ हामीले यस कक्षा कोर्समा हामीले 4,00,000 रुपियाँ हामीलाई दान चन्दा गर्नुभएको छ र उहाँलाई हाम्रो देवी देवता सिद्धबाबा भने उहाँको रक्षा गरौँ र हाम्रो कुल देवताले उहाँको आयु अझ लामो हुने प्रेरणा दिउन् भन्ने म कामना गर्दछु र म अर्को यो अक्षयको सम्बन्धमा छोटो पृष्ठभूमिमा संक्षिप्तमा राख्न चाहन्छु म यो गाउँको श्री सिद्धारा प्राथमिक विद्यालयमा वातावरण 5 कक्षा पास गरेपछि म धनबहादुर स्कुलमा 8 कक्षा पास गरेँ 8 कक्षा पास गरेपछि हाम्रो मुख्य स्वर्गीय मुख्य मूल प्रेम बहादुर रामजाली खातिर उहाँ सञ्चालक समितिको अध्यक्ष हुनुहुन्थ्यो नै भरे तपाईँ चाहिँ यो स्कुलबाट पढ्न गएपछि तपाईँ त यहाँ मास्टर हुनुपर्छ तपाईँले सेवा गर्नुपर्छ भनेर मलाई 82 रुपियाँ तलबमा महिनाको 82 रुपियाँ तलबमा मलाई भर्ना गरेँ मैले भर्ना गरेपछि यहाँ त्यस बेला सरकारी अनुदान जम्मा वर्षको 500 रुपियाँ मात्रै पाइन्थ्यो जिसका कार्यबाट र त्यो पुग्दै पुग्दैथ्यो त्यस कारणले महावीदेखि चिउरोत र सिन्धेसम्म सबैले जाने फाँचो बोकेर सञ्चार सबले फाँचो बोकेर घिउ नुन चामल कठौरी कुखुरा सुखुरा सबै उठाएर के गरिन्थ्यो भन्दाखेरि शिक्षकको त्यो बिक्री गरेर मेरो तलब पुरा गरिन्थ्यो र तर त्यो तलब पुरा पनि हुँदैन थियो त्यस कारणले एकचोटि म यो गद्दाले जाने इच्छा लाग्यो त्यस कारणले हाम्रो बाजे स्वर्गीय ढुङ्गालपुर सञ्चार समितिको सदस्य थिए उनलाई दरबारमा ज्वालालालको दोकानमा उनले जाने उनीहरू कपडा च्यातेर जाँगे कमिज जुत्ता किनेर र 20 रुपियाँ दिएर म कोद्दारा गएको रहेछु त्यस कारणले अब म त्यति गरेर चाहिँ यो 8 कक्षा पास गरेर चाहिँ म 3-4 वर्ष म यहाँ नोकरी शिक्षक भएँ त्यसपछि म हुन्न म त पढाइमा त निरन्तर दिनु पऱ्यो हुन्न यस्तो कारणले त होइन म फेरि दरबार 9-10 भर्ना भएर मैले एसएलसी गरेँ त्यो एसएलसी गरेपछि म एसएलसी पास भइसकेपछि
श्री खनाल प्राविमा म टिचर भएँ। टिचर भएपछि म त्यहाँ 3 वर्ष सेवा गरेँ। 3 वर्ष सेवा गरेपछि मैले फेरि सिएड गर्नुको लागि आइए गर्नुको लागि फेरि 3 वर्ष सेवा गरेर म पिएन क्याम्पसमा भर्ना भएँ। पिएन क्याम्पसमा मैले आइए पुरा गरेर फेरि मेरो प्रमोसन भयो र म चाहिँ सिभिल हेम निवादी सिभिलमा भर्ना भएँ। र अहिले जुन हामी यहाँ आइएको छ 84 उसमा अब हाम्रो माइलीमा अब भाग्यमाने भन्नुपर्छ मैले उहाँको युकीबाट अघि पुगेँ। एउटा पूर्व एउटा साथीले भन्नु हो एउटा यत्रो छोराछोरी धेरै पाउनु भएको थियो र अब सबै युकी उहाँको जापान पनि काखबाट आएर कति सम्मान कति रमाइलो भयो। हाम्रो त एउटा दुईवटा छोराछोरी छन् त्यही पनि अब विदेशतिर के हुने 84 पनि खै त्यो पनि बाँचिन्न। अनि हाम्रो माइलीमा झन् अझ हाम्रो 100 वर्षसम्म बाँच्नु हुँदैछ भन्ने आशा राख्दै अब आज झन् फेरि माया मानेर हिँड्दैन मैले कतै कुरा सुन्थ्यो अब त मेरो त लास्टै त्यो होला नि यो गाउँमा होइन भन्नुहुन्थ्यो। त्यस्तो न हिम्मत नहार्नु होला माइलीमा फेरि आउनुहोस्। अब त्यस्तो तपाईँहरू भइदिएपछि हामीलाई पनि एकदम हाम्रो पनि त हो हाम्रो आमाहरू हुनुहुन्छ भने हामी झन् पार्नुपर्छ भने जोस जाँगर पनि बढ्दै जान्छ हाम्रो र भन्दै मेरो छोटो मतलब है चुनाव छ है हाम्रो उद्घोष भन्छलाई केही शब्दहरू बोल्नु दिनु भएकोमा धन्यवाद। डुम्बा आज ढोकाज्यूले चाहिने उहाँकै उबाट चाहिँ हाम्रो विद्यालयले 11 विद्यालयमा चाहिने विजय प्राप्त गर्नुभएको थियो उहाँले चाहिँ धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु। र जुन उहाँले चाहिने यस पालिका अन्तर्गत सामुदायिक विद्यालयहरूबाट एसइईको परीक्षामा 2079 सालको एसइई परीक्षामा 3.20 जिपिए प्राप्त गरी यस विद्यालयको नाम र उहाँ यस पालिकामा समेत उच्च अङ्क प्राप्त गरिनु भएकोमा उत्तीर्ण हुनुभएकोमा उहाँको शैक्षिक प्रगतिको लागि शुभकामना दिन चाहन्छु उहाँलाई पनि। र हामीले मुख्य भन्न यो अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी सबैले हामी शिक्षक व्यवस्थापन समिति अभिभावक हामी सबै के भन्छ शिक्षक अभिभावक सङ्घ हामी सबै चाहिने एकजुट भएर चाहिने हामीले